हुक्का चिलिम सरस्वती पश्चिम डोटे कुन्की भाषा संस्कृत कि सोराई लागदिलोटे बाह्र वर्षे बाल खका तेह्रौँ वर्ष ऐला हिमाल पहाड मालपर देश पश्चिम दैला सोराई लाग्दो डाको तेरो, बासु बाँसुलेको सोरा मुलै आयो तेरी कोला भाव निको हो र पाण्ड बकी द्रौपदी है कि सत्य कि सीता है संस्कृति ज्ञान गंगा है कि भागवत गीता है मन्दिर तेरो महाकाली नौ नौजिल्ला पुजारी बाँचिरे अजम्बर होइरे फूला हजारे खुटुक्क बाडुली लागि बत्ती बल्य साँझ बाह्रै मास चम्किरहे सुदूर पश्चिम माझ भाषा भेष संस्कृति संस्कृतिकी साहित्य कि जन्ती तेरो टिको पहिरे राख्यौं टाटोकी गल्फन्दे सुदूरपश्चिम नौ जिल्लाको चौतर्फी अवस्था हुक्का चिलिम साहित्यले गरेको व्यवस्था डोटे ऋण लागेको तेरा इलमको आठ पाँच रातोको झल्को हुक्का चिलिमको संयोजकलाई शुभका मना घुइला बचनका माया मान्यभौतै छन् पिठी पछनका निकाय गया बाह्र वर्ष साहित्य पानका धर्मशास्त्र परम्परा नीति रे ज्ञानका मेरी हुक्का रहे डोटेली सानामा मेरो जोडेको हुन्छ तेरी मान पानमा विघ्न बाधा सरस्वती गरिदे सामना हुक्का चिलिम बलाई मेरो शुभकामना हुक्का चिलिम बलाई मेरो शुभकामना नमस्कार आदरणीय श्रोता मित्र नमस्कार रे नमस्कार देउडा साहित्य रतन अधिवक्ता प्रितबहादुर विष्ट प्रितमजीको रचना थियो शुभकामनाका वचन शीर्षक राखपर हुक्का चिलिमको बाह्रौँ जन्म काजबारका उपलक्ष्यमी यो रचना कसैले पठाइरहेको थियो तिलकपुर कञ्चनपुर च्याल माल बसाहन पुर्चोडी बैतडीको जरम थलो पाटन बहुमुखी क्याम्पस पाटन बैतडीका पूर्व क्याम्पस प्रमुख लगै हुन् बहुत बहुत धन्यवाद देउडा साहित्य रत्न अधिवक्ता पीर्त बहादुर विष्ट प्रितमजीलाई शुभकामनाका खुबै रूब शब्द आँखिलाए आज लगै देउडा साहित्यकार मित्रका शुभकामना रूपी रचना समेटला आज लगभग हाम सबै रचना समेट सक्याल्ला भन्ने जसो लाग्छ शुभकामना श्री वरिष्ठ देउडा साहित्यकार शास्त्रीजीको रचना छ बगरकोट डेलदुराका मित्र बाह्र वर्ष पुरा गरी अमन चमन साथ तेह्रमा प्रवेश अरे गिद्धारूका साथ डोटेली डेउडाकी आशा चढी तेरा पास सुपकी संस्कृति खास बढाइदिने आशा जिरय रहे, रहे चिलिमका नामले फुल्ली फुल्लिरहे सुकिला कामले ओमज्यू गिद्धारू मिली उत्सव मनाउँथ्या यही वर्ष कोरोना आयो मनलाई डराउने गिद्धारूलाई हुने रन्चे गीत लेख्दा चाहना हुक्का चिलिम जन्मोत्सवको छ शुभकामना तेह्र छन् गिद्धारू कसा जसा काहीँ तसा फाग्दो मारी ठाडो खेल परम्परा जसा गिद्धारू चिलिम रोज्जा भमरा फुल खोज्जा कोही चेला प्रकृति रोज्जा कोही त माया खोज्जा कोही लेख्का धार्मिक गीत कोही पुरानी रीत देवताके रीति थेती लेखाइ छन् गीत चाड पर्व त्यौहार कि बात शरद ऋतु साथ सुन्नाइ छन् श्रोता जन आठ पाँच राता सुपका माटीको झोल संस्कृतिमा घोला प्रकृति छ अनमोला चिचल तेरा कोला संस्कृति बचाउने गिदा तेरा, मीता, गीदा, तेरा हुन मिता विकृति बढाउने गिदा तेरा नै हुन हिता परदेश अर्खाने मान्छे घरै हुने सुर्ता जन्मभूमि सम्झिराख्दा चिली मैमा बर्ता, महिला गिदारु तेरा पुरुष भन्ना प्यारा साहित्य रचना सारा रसकी अविरल धारा काव्यका नौरस जसी सुन चाँचन्या कसी रसभरि तमराई बसी मानमती गीत जसी सेतो कागद कालो मसी कलम लेख पसी नारी पसी पुरुष जसी निकी बानी बसे नारी नारीकी प्रगति इसी दुनिया जान्न पछि जन्टुटाउ माया कि रसी चिलिम भन्न पछि रसी कलाइ रस निगो गीत निको, निको सुन्यालाई साहित्य रचना निगो आँखर भन्नेलाई नै त माया खेत हुन्या नै बजार बेचिन्या जैको जय मन जयमा लाग्यो त्यही त हो साँचिन्या उपमाका कलिदास कोयलीको भाषा ओम जिउकी रसेली भाषा चिलिम तेरा पासा हुक्काको अखण्ड आगो निमाउने कोछार सबैलाई कोरोना डरा चिलिम नाइ रतिभरा गीत गाउने तेरा घर तै गीत दारू भर तेरी गति ओर पर होइजाओ अमर तेरी गति ओर पर होइजाओ अमरा वरिष्ठ देउडा साहित्यकार शास्त्रीजीको रचना बगरकोट डडलदुराका मित्र बहुत बहुत धन्यवाद शास्त्रीजीलाई यो रचना कोसेली पठाए पठाएबाट सहयोग गरिदिए आफ्नाले डम्बरी भट्टजीको एक रचना छ चिपुर केलाडीको माइत अझै मेरो गाउँपालिका पाली, पाली डडलदुराको घर अच्याल दैजी कञ्चन पूर्वी बसाहन उनले शुभकामनाको रचना त लेख रहेछ लेख्राएछ उही सँगसँगै खुबै रुबस एक गणेशको मूर्ति बनाइरहेछ यति रुबस छ कि साँच्चीको जो बजार किन्न पाइन फटा तसै जसो बनाइरहेछ सँगसँगै मलतिर एक हुक्का चिलिम बनाइरहेछ परखी नली ठडिरहेछ एक हजारी कि माला बनाइदिरहेछ तलतिर सप्तरङ्गी टिका कि एक थाली छ जन्मदिनको शुभकामना भन्नुभयो एक केकलै राखिरहेछ परखी चक्कुलकै राखिरहेछ एक थालेमी केला स्याउ सुन्तला अङ्गुर सजाय भएर राखिरहेछ परखिया कलश छ कलसा परखी डेढो बाल रहेछ डेढो पूर्व दिशातिर फर्किरहेछ सा। त्यस पछाडि अरू परखी एक ठुली मैनबत्ती झल्लो पाटबर बाल रहेछ उका ओल्तिर रह पल्तिर एक दुई तिन चार पाँच छ सात आठ नौ दस एघार बाह्र बाह्र मैनबत्ती बनाइरहेछ भनाएमूलब उनीहरू अर्थ बाह्रौँ जर्म काजबार भन्न खोज्या होला बाह्र मैनबत्ती बिचैमा एक ठुली मैनबत्ती बाल रहेछ यो सँगसँगै हुक्का चिलिमको तेह्रौँ वर्ष उगल्या उपलक्ष्मी बाह्रौँ जन्मकाजबारको शुभकामना भन्ने छ जन्मदिनको शुभकामना हुक्का लाख लाख सबै कि लडेली हुक्का लागे काख काख चिल्ली मक्का मन्टा मै टकट कानी हुक्का सबै कि माया हुक्का बच न कि पक्का बड्डा बड्डा आया हुक्का तेरा सँग साथी दुख्सु खका यहाँ खर बिसाउन तोयमाथि कोही थ पिया नयाँ साथी कोही छ न पुराना तेरा न्यौते हुक्का चिलिम कोया थिए बिराना वर्षै वर्ष तेरा साथी थपी थपी जाउन पुर्ना साथी माया माणी फर्की फर्की आउन ईसरी बड्डाइजाउ प्रगतिका पाइला सबैका होइराउन घर सधैँ भरि सुहाइला मनबुझाउछे सबै नको मनका दुःख मेटी घर घर पुग्दै हुक्का सेकेन्ड डाइमा हेटे बाह्र वर्ष जान हुक्का केही भइ नदे र बाह्र वर्ष पुरा भई सुरु भयो तेह्र हौसला बढाइ राइ मन राख बर खुसी लेख्दै रन्न मन कि बात कम्मर कसी कसी ओमजी छन् जतिले खेल् खरक पढ्दिने लाखौँ लाख मित्र छन् रचना सुन्दिन्या धन्यवाद छ ओमजीलाई धन्यवाद सुड्यलाई धन्यवाद छ खोजी खोजी रचना जोड्यालाई हुक्का चिल्ली मको जन्म कसी छ झरफर ओमजी मिठाई कि बास पुगाया घर घर बनाइ हाल्या टिका हुम्जी मैनबत्ती बालिहाल्या फलफुल लगाई काटिहाल्या टिकोलाई लगाइहाल्या हुक्कालाई भर्मिली बनाइ मालालाई लगाइदिया सिस दिए हातभरि बालालाई लगाइदिया शुभकामना दुयाँ खर गीतलाई गाइदिया आशीर्वाद दिए हु मिठाईलाई खुवाइदिया ओमजी तमै छ प्रमुख मक्का गुरु जन्मदिनको शुभकामना तमै बठे सुरु मलाई शुभकामना ओमजी धन्यवाद काट्या ओमजी केक फलफुल बण्या प्रसाद ढोग्सौँ न्याय ढोग मेरी प्यार्सो न्यालाई प्यार बाँकी सबै श्रोताजनलाई मेरो नमस्कार बाँकी सबै श्रोताजनलाई मेरो नमस्कार र डम्बरी भट्टजीको रचना दैजी कञ्चनपुर भट्टै लेखिरहेको थियो यो रचना कोसेली र यो खुबै रुबस खुबै मेहनत लाग्यो भएर यो बनाउनलाई कमसेकम सौतो दिनभरि त लाग्यो मैले त वर्ष दिनसम्म लाग्यो बल्ल इसो नबनाइसक्लो अब उन्मी कला थिए किनकि खुबी थिए अथवा यसो

कि चाइनिज कोरियन रेडीमेड पर्दा पर्दा लाउनै किलाई चाहिने स्टिलका प्लास्टिकका पाइप आदि सबै सामान किलाई न्यु भुवनेश्वरी मदन चोक महेन्द्रनगर गयो हेऱ्यो मन पर्यो किन्यो नपढेर दियो यो व्यापारिक बढाउँ थियो शुभकामना लेखी पठाएका के अरू रचना लगाइछन् तन रचना लगै सुनाइहालौँ वरिष्ठ देउडा साहित्यकार कान्ति अवस्थीजीको रचना छ शुक्ला फाँटाचार कञ्चनपुर माल बसाहन सुरनाया गाउँपालिका मूल खटाली बैतडीको जरमथलो थलो पढाइका सिलसिलामी काठमाडौँमै छु भन्नुभयो तिन महिना तिमल्याहात जसी हुक्का चिलिम नली शीर्षक राखपर लेख छ देउड्या भणी जोडे लोकी कान्तिका नाउँसित चिन्जान गर्ने मन लाग्यो चिलिम कि मौसी त हम्री था त जडीबुटी कम्पनी चाइनामा झुकेर ढोकपैला गरे क्या भनौँ साइनामा भौतिकै वरिष्ठ देउड्या नाउँमाछ रतन दिल खोलेर गाडी गारिरहेछौ भाषाको जतन क्यानसा चिलिम रे नली क्यानसा हुक्कामा गैली सभा महाकाली मै भण सुक्खामा हुक्कासँगै चिलिमसँगै जन्मदिनको टिको जुग्गा जुग्गा जिरा सदा डेउड्याको एक ढिको अनौठा घटना घट्टा बाइजान लाग्यो कली तिन महिना तिमल्याहा जसी हुक्का चिलिम नली फिलिम छाडी चिलिम आउँलो घुत्ती फुल होइरहे सुदूरका नौ जिल्ला जोड्ने फुल होइरहे काली बग्दी कर्णाली बग्दी त मिल्ली हो जेठी चिलिम कान्छी हुक्का नली मजिल्ली हो उच्चिझ झन्झडौ कहिल्यै उम्दाई कि पगडे मैपना हुन मन लाग्यो चिलिम कि दगे नाना छन्जे रमाइलो हुन्थ्यो भुक्का चिलिम सुने चिलिमलाई जोबन बना्दो मै भए गया बुढे भर्ने हो सौक्या दाइले सौक्याने रोनलागे उम्दा कि तिर्कटा चेली तरुने होन लागे सु साफे बौज्यूसित तमाक ब्या हु झिक्क घडी गाइदिया डेउडा चिलिमलाई फुरुक्क चिलिमको घर महाकाली काँ घर मावलीका हुक्का नले तिनै बैना कोछौ दावलीका डोटी रत्न डडेलधुरा पुसाइसित रम्दी मुसित भणन्चे पोइजु भेटघाट हुन्छे कम्ती दादा भौल्या बैतडीका बादन छौकी राखी एकसरो पठाइदेऊ लत्ता काँछौ काका काकी का हुक्का निके खरा निले नले उसै कि चिलिम मान्ने आशा भौतै भेना परदेशे के जेठा बुवा दार्चुलाका लाका क्या सम्राई अपेकी कान्छे सम्झी सम्झिहेल्या तम्रो नाउँ जपेकी साईको सन्देश बझा नहै ड्युटी अछाम गर्या बाजुराका राका बाजु रौ फाम गर्या बाह्र वर्ष पुरा गर्या तेह्रमा लाइगया डोटे छौके डामा दिदी किमाला आइगया कैलाली कलेज बाला संग का लेखतिया रामडो होन्थ्यो गीत भैरा ढङ्गका मुइपन कञ्चन पुरा चाराखर दिरया ओम्दायकी तिमलेहा चेली जुग जुग जी चिलिम सम्झ्या हुक्का भुल्या रिसाई झाली नले अजम बरी शुभकामना जनम काज भले अजम शुभकामना जनम काज भली तीन बहिना तिमलेहा जसै हुक्का चिलिम नली शीर्षक राखबाट वरिष्ठ देवड़ा साहित्यकार कान्ति अवस्थीजीको रचना थियो बठे लेखराइ थियो बहुत बहुत धन्यवाद वरिष्ठ देउडा साहित्यकार कान्ति अवस्थीजीलाई सुदूरपश्चिमका नौ जिल्लालाई समेटबाट सबैलाई आशा हुक्का चिलिम्मी सबै मिल्बर गीत लेख्दा हो भन्ने रविबार पठाइदिए हुनाले बहुत बहुत धन्यवाद छ वरिष्ठ देउला साहित्यकार मोतिराम भट्टजीको एक रचना छ भागेश्वर गाउँपालिका तिन दैपन्थ काँकडीघाट बोगटा डडेलदुराका मित्र अच्याल माल कञ्चन पूर्व साहनले जन्म काजबारको शुभकामना भ्रण्लेख रहेछ दुई हजार पैँसट्ठी साल असौ त्याइस बटे ठम्ठ माने हिट्टी रहे पछातजना हटे महाकालीएफएममा जन्म भयो तेरो माल पहाड देशविदेश तेरो सेरो फेरो बाँचिरहे भाग्यमान होइ रे बलियो तेरै जग दस लाख हैलै बर्ती मानिसो लाग्दो तेरो हक बाह्र वर्ष पुरा भया यही औ सौजै लाग्दा ठुली तेरे मौ परिवार तेराई फल चाख्दा डेढ बिसी वरिष्ठ तेरा डेढ दशक रतन डोटी रत्न चारैजना संस्कृति जतन तुइले चाल्या हरेक पाइला अगाडि बढाउन तेरी मौका सबैजना खडाउ न जन्मदाता ओम्जी तेरा आठपा रात ऐतिर ठम्ठम हिटे रुब सके खाता बैरागीको मन बुझाए पहाड डरे माल संस्कृति मुटुमा सजाए धन्य माया जाल ठुली मौको ठुलो भान्सा बिन्भा तैकी दाल हाँसी हाँसी बिताउनाजी तेरा आउन साला मोटाइरे दुब्लाए जन घतघ तानी होइरे केलाका कोसेले देउला दुई हात्ताले सोहिरे दार्चुलाका मालिकर्जुन उथ युनिटी ठुला मौका घर घर बिन खुट्टा ज्वान भए जिजागिरहे गुबाई जनी फुले बजे बजे इजा बाबा कसै जन भुले पछ्याण तेरी भौतैसित शब्द काहै बर्ती मह तारि भाषा बठे दिने रन्से अर्ते दुबाई जनी चौडी रहे ओह जारी फुल तिसमे टाउन हामै आउला होइरे पानी मो ल मान पाए सम्मान पाए चलाए नामना जर्म्य काजको चिलिम चढी तोलाई शुभकामना जर्म्य काजको चिलिम चढी तोलाई शुभकामना वरिष्ठ देउला साहित्यकार मोतिराम भट्टजीको रचना थियो काँकडीघाट बोगटा डडेलदुराका मित्र अच्याल माल कञ्चन पूर्व शाहन रेऊँबाट बहुत बहुत धन्यवाद वरिष्ठ देउडा साहित्यकार मोतिराम भट्टजीलाई यो रचना कोसेली गिलाए घन्किरे हुक्का चिलिम तोलाई नमस्कार शीर्षकमी वरिष्ठ देउडा साहित्यकार धनबहादुर धामी मुगलानीजीको रचना छ अटोबाला लेखराक दाना च्याल नाउँका पसालबटा बेदकोट सात गाउजी टोल कञ्चन पूर्वसाहान आफ्नै गाउँको ठाउँको भाषा पुगाउ उना कुना हुक्का चिलिम बन्ने दिए पर्दै सिलाइ मुना ज्ञान गुना हाँसो ठट्टा समेटेका गीता हुक्का चिलिम बनिरहे डेउडी याको मिता बुढापाका बालादेखि केटाकेटीसम्म हुक्का चिलिम प्यारो बने मनमा बसे टम्म सुदूरका उना कुना देशपरदेश पन हुक्का चिलिम बजिरहे हौसी याछ झान्न डेउडा गीत चैदो मारी फाग्स गुन साथ हुक्का चिलिम आउनी आउनिरहे आठ पाँच चमा रात असौ जकी जुन प्यारी झिमझिम गर्ने तारा हुक्का चिलिम तेरा आशा बस्सा छ सारा पाप गर पापै होला धर्म गर्या पुण्य हुक्का चिलिम नसुनिग्या मन हो नोच शून्य गडा भरि धानका टेका घर लया कुण्य हुक्का चिलिम नामै प्यारो माया जाला बुन्य कोही विदेश कोही घर रहेछन् कोही देशका कुना हुक्का चिलिम बज्य बेला सौराइ लागिरो न चम्किरहे जम्किरहे यही म नकी जो हुक्का चिलिम बजिरहे बासो लेका धो न असौ जग्का त्याइस तेरी रहेछ जरम बार हुक्का चिलिम शुभकामना यही म टुक्का सार हुम शुभकामना यही मो टुका सार वरिष्ठ देउला साहित्यकार धनबहादुर धामी मुगलानीजीको रचना बेदकोट साथ गाउजी बझाङी टोल कञ्चनपुर कञ्चनपुरबाटै लेख्दै थियो बहुत बहुत धन्यवाद वरिष्ठ देउडा साहित्यकार धनबहादुर धामी मुगलानीजीलाई धर्मेन्द्र मल्लजीको रचना छ जन्मदिनको शुभकामना चिलिम चडिलाइ शीर्षक राखबाट राजुल कमलपुर डेलदुरा बठे ज्ञानको पन्दुरो बाणी सुदुरा किल्लामा जन्म भयो चिलिम तेरो कञ्चनपुर जिल्लामा बाह्र वर्षसम्म तुइले संस्कृति बचाई पर्दै रैबार रविबारपन घर घर पुगाए त भै त नौजिल्लाभरि डाको लाउने छै आठ पाँचमा दिना दिन कभै लय आउने छै साहित्य कि साग रहे ज्ञानकी भण्डार आज गरी चिलिम चढी बाह्र वर्ष पार संस्कृतिकी पूजा रिहै देउताकी थान है वर्षो वर्ष चलिरहे सुदूर कि है बोल्ली रहे आठमा जमा मिठी मिठी बात छाडे जन चिलिम चढे ओम ददाको साथ आफ्नो कर्म जन छाडे स्वस्थ व्यस्त रहे सुख शान्ति मिलाउ तुलाई अजम बरिरहे यो मन खुसी छ भौतै खुसी भया सबै हुक्करे चिलिम कि नली बन्द जनहौका भए रखे चिलिम चढी सुदूरमा आसन आफ्नै भाषा बचाउ न कि चलाए शासन तु भए सबैको साथी तेरा साथमा आउने रहे आठ पाँचमा अन्यारी रातमा ठुलो छ परिवार तेरो जनमणे डर रहे हुक्का चिलिम श्रोता नकाभर र बुढापाका मनबुझाउना सु तेरी बात लिरे चिलिम चढी हाम्दी रौला सात आफ्नै भाषा संस्कृति कि मैमान नछु माया प्रगति हुने र तरी शुभकामना दिया प्रगति हुने र तरी शुभकामना दिया धर्मेन्द्र मल्लजीको रचना थियो राजुल कमलपुर डेलदुरा बठे लेखिरहेको थियो प्रगति हुने रौत्यारी शुभकामना दिया शीर्षक राख पर बहुत बहुत धन्यवाद धर्मेन्द्र मल्लजीलाई यो रचना कोसेली शुभकामना किलाए लाएा

पर्दा किलाई चाहिने स्टिलका प्लास्टिकका पाइप आदि सबै सामान किलाई न्यु भुवनेश्वरी मदनचोक महेन्द्रनगर गयो हेऱ्यो मन पढे किन्यो नपढेर दियो हुक्का चिलिमकासँग छौतम रे तम सँगै छु म ओम प्रकाश ओझा लगातार तेह्र वर्ष बठे हुक्का चिलिम तेह्रौँ वर्षमी चलिरहेछ त देउडा साहित्यकार मित्रका तसै प्रसङ्गमी लेखी पठाएका रचना सुनाउन नार्यो तै प्रसङ्गमी लेखी पठाएका रचनाका अब दुई रचना मात्रै बाँकी छन् वरिष्ठ देउडा साहित्यकार नरेश चिरालजीको एक रचना छ चा, पूर्वी चौकी गाउँपालिका पाँच काढामाण्डौँ सुन्दर बस्ती थापा गाउँ डोटीको जरम मुम्बई भारत बठे राई छ यसै अरि पाइला चाले छ शुभ कामना शीर्षकमी मालकका मूल बाटी पहाडका डाँडा यसरी घन्किरे चिलिम जन भए टाडा जन रखे मनमा मैलो हरिद यसलाई खोले जसरी बोलन्छ अच्याल यसै आखर बोले मन ठुलो दडिलो बनाए कुसंस्कार नौ जिल्ला सुपका देश यसै पाइला चाले मनले सोचेको अरे आख काख लगाए विकृतिका भाँटा भाँचे संस्कृतिलाई जोगाए केनीको केफुच्चो भनी लागि जाए छाड्ड पछाडि जनहिटै हुक्का यका जडा काट्ट धपधपी आगाकी जन लाग्या छन् फन्कन कुरी पाता खिचे जिए लम्कन गमक्क गमकिरे चिलिम उप घुँडी हाले नास्करे विकृति कन संस्कार कि भए माले मनमानी आफनी अरि बसे हुक्का हाँसे संस्कृति अँगाली राखे विकृतिलाई मासे ज्ञानगुनका आँखा र भरि बसे सबका गले विकृति जनाउन दिए तेरा थाले झल्किरे रुबस्या चढी जन्दु खाए तन रत्ती भर जन माणे स्वच्छ मन मन्न हुक्का सुनौली चढी झल्काइ राखे दन्त नौजिल्ला सुपक ठाउँ है जनजाए अन्त झन्हिटे दोस्राका बाटा आफ्नो बाटो मोडे गट्टालाई पैतला चेपे संस्कृतिलाई जोडले चैतरे वैशाखका जसा जन पडुन रुडा रूढा रे चिलिमका नली ज्ञान गोन्नका कोडा संस्कृति कोखेली राखे ज्ञान ध्यान बाणी हौसले हाँसी रे चिलिम कोरे तिला हाँने उम्दाईको सुरिलो स्वर बासु रिका साथ आउने रे आठ पाँच बजे सदाई भरि रात गलेभ्य कामकाज मुढा सुन्नाइ छ बाह यसै आँखर बोल्ली रहे मालधेकी पहाड कान्थापी बसेका हुन्छन् तेरा श्रोता जति सुन्न छन् साहित्य आँखर गति। नवरूपी फुलका भाडी चल्या छ नामाना यसै अरिपाइला चाले छ शुभ कामना यसै अरिपाइला चाले छ शुभ कामना वरिष्ठ देउडा साहित्यकार नरेश चिरालजीको रचना यसै अरि पाइलचाले छ शुभकामना भा शीर्षकी भारत मुम्बई लेख राखेको थियो बहुत बहुत धन्यवाद नरेश चिरालजीलाई यो शुभकामना समेटबाट रचना पठाइदिया हुनाले नरेन्द्र प्रसाद भट्टराई निराजनजीको रत रचना छ एसियन सिटी दोहा कतार कतारबाटै छ पाटन नगरपालिका सारेक सुन्दरभूमि डैँसेली बैतडीको जरम थालो ओहुक्का चिलिम्के हार जन्मे है कैवा र उडाइ लैन्ने मेरो माया पुगाउँछे रैवा र तैसम झेर के हार परानी सुदो छ तोइबिराम भया बरे यो छाती दुख्दो छ जिउताती उमल्या बेला पानी घड्की लाउँछु प्यासमेट टैन मनबुजन तेरि कोसु जब तेरो जन्म भयो मुपरदेश मुपरदेश भाग्यौँ आधा उमेर ढल्के पछा तेरेतिर लाग्यौँ लडेली सबै कि गाउँ गर्का पाखा जन्म जन्मथा तेरो मेरो बोली एकै भाका पैँसठीमा जन्म तेरो बाह्र वर्ष होइगी नौजिल्ला संसारभरि तु त आब छोइगी नवराख्या गुरुकी आब धन्यवाद दिया नवारन अरिनाम लगाई जुनि जुनिजिया तोत्या बोली घुइला भाका रेडियोमा बोलन्थे खबर सही बात दिनै ता चिठी खोलन्थे रेडियो महाकाली एफएम तेरो सिंहासन सयार अर्य अग्रजनले बासा ब्याहान हजारिक बोट जनी मलजल अरि नाड्यो गोडी नेली फट्काइ बरे तोयट किली पाड्यो ओचिलिम पिपल बोट तोइट होइगी रुख जडा पाँची हाँगा फैली झकाल भैग्यो मुख हजारौँ साहित्यकार लाखौँ श्रोता लागि लागे तोइस्रिङ अद्ध लेखा डटी यकी भागे बनाउ न नखी खट्टी यका मन होइरहे दुबाकी चौडा सेलाउला यता न भोक्तिर सना तुइमे ताय घामछायाँ दिइरहे मलजल गोड्ने ल अर्ला जोग जोग जिरहे जो अचा छोच्या र फटाए बदमासी अत्याचार धनुष बाँडा ताकिरहे फन्टी नका सार देश है विदेशसम्म तोइजपेर जा जाना घरबाट खुसेका दिन तोइचुमेर आउना ओहुक्का चिलिम हार मन बुझाइ जानी छै परदेशीको सहारा दुई अबरख खानी छै सुख दुःख बाणी चोडी मन शीतल अद्धि छै लाखौँ कि ज्ञान गङ्गा छै मनमुटु सद्धि छै संस्कृति परम्परा मानवता बोकबाट ढेकी सुणी पालनरी आयाका घोकबाट भाषा कला अलग गई रीति रिवाज भई स्वर्ग के स्वर्गकी खानिच हुक्का सथोक साँच्या छै इति साहित्यकारसित सँगसँग हिट्या छै आफ्नो पहिचान बोकी अगाडि रड्या छै को चिनारी भाषा डोटेली को यही हो हाम्रो धन सम्पत्ति हजार को यही असौज जन्मिय कि चिली मक्की दार शुभकामना लाखौँ लाख हजार रिका शुभकामना लाखौँ लाख हजार रिका हजारेका ओहुक्का चिलिमकी हारा शुभकामना दिया शीर्षक्मी नरेन्द्र प्रसाद भट्टराई निराजनजीको रचना थियो एसियन सिटी द्वा कतार भट्टै लेख्दै थियो पाटन नगरपालिका सङ्कारेक सुन्दर भूमि डैसेली बैतडीका मित्र बहुत बहुत धन्यवाद नरेन्द्र प्रसाद भट्टराई निराजनजी लगायत हुक्का चिलिमको जन्म काजबारको शुभकामना लेखपर पठाउने सबै डेउडा साहित्यकार मित्रलाई हामीले आज बिहानसम्म हामीलाई पुगेका शुभकामना लेखिएका सबै रचना सुनाइसकेले अब यही पछा आउने रचनालाई हाम बिचबिचमी सुनाउँला र बाँकी अब भोलोबाट हामसँग अरू प्रसङ्गका पचास हैलगै बर्ती रचना रोकिरहेछन् अब तन रचनालाई पालो पालो सुणाउँला साहित्यकार मित्र हुक्का चिलिमलाई यति माया दहन हुक्का चिलिमबाट आफ्नो साहित्यिक रचना कोसेली प्रसारण हुन् भन्ने चाहनान् त्यो सबैकी इच्छा हो स्वाभाविक लगै हो रे सबैका रचनालाई हामी सुडाउन आर्य लगै कोही रचना हाम्रो आचार संहितासँग नमिल्बर कोही अब केही सुनाउनमिल्ने खालको तसो होइबर रोकिनाहन् कोही निकाय रचना लगाई हुन्न त केही न केही प्राविधिक गडबडी अथवा केही हाम्रा कमी कमजोरीका कारणले लगै रोकिन्न क्याक भने सोलैआना हामीलाई सही छौँ अथवा हामीलाई निकै काम दार्यो भन्ने सोध्छु हाम्रो लगै कमजोरी हो केही न केही कमी कमजोरी सबैमै हुन्छन् हामी लगै केही कमी कमजोरी हुन् नि का कारणले हाम कसै मित्रका रचनालाई निका हुना हुनाइ हुना लगाए नसुनाइसक्ला तसा अवस्थामै त म आफ्ना रचनाको खोजबिन लगाइहरू सकन्छ मेरो रचना क्याकी प्रसारण भएन भन्नुभयो भन बाँकी कैयौँ मित्र मेरो रचना क्याकि भएन भन्ना नाम उनलाई सम्झाउन लगाए कि यसरी यसरी है रचना लेख्दो पढन छ यसो इसो, इसो हुन्छ भन्नुभरलाई लेख्दा त तसरी सम्झाउ यहाँ कोही कोही रिसाइएनन् त हामीलाई गीत लेख्दा सिकाउँछ हामीले के कोभन देउडा खेल्यो हामीले कभएन गीत लेखेब भन्ना स्वाभाविक उनीहरू त्यो भन्नु लगाई आफ्नो अर्याएको मेहनत आफूले अर्याएको काम आफ्नो स्रष्टा आफ्नो के लगाई बनाएको चिजलाई आफूले निको मान्नु स्वाभाविकै हो तर त्यो हाम्रा कार्यक्रमको ढाँचाअनुसार छ कि थिएन त्यो चिजलाई लगै हामीले हेद्दो पढन्छ हाम्रो कार्यक्रमलाई घरका मौजा सबै एक ठाउँमै बसेर सुन्न रहे हुना त हामीले सबैले सुन्न लायक शब्द आँखर हामीले सबैले सुन्न लायक त्यो विषयवस्तु लगै हुनु पर्यो गीत लेख यहाँ कसै एक विषयवस्तु छान्यो पहिले त उसै विषयवस्तु भित्री रह लेखेका गीत सुन्नेकीलाई आनन्द आउँछ उयका गहिराइमी लगै पुग्दै किलाई सजिलो हुन्छ कैयौँ मित्र क्यादान एक आँखर आफ्ना स्कुलीय जीवनको एक आँखर आफ्ना बचपनको एक आँखरको भए काहीँ नेताको एक आँखर कहीँ हुक्का चिलिमको जोड दियो तसरी त्यो खिचडी भइहाल्छ एक विषयवस्तु छान्यो पहिले तसै विषयवस्तुका जडा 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 खोजबर गयो भने पछाडि रचना सुन्ने किलाई आनन्द आउँछ खुब रुबस रचना बनान्छ हरेक देउडा साहित्यकार मित्रको लेखाइमी हरेक अलग अलग रचना जति अगाडि नयाँ रचना आउनहान सुधार हुनुहुनै गयो भने पछाडि तैको फाइदा सुन्ने श्रोता त लिना लिनान् लिनान, सबै प्रति फाइदा त लेख्दा स्वयंलाई हुन्छ कि आफ्नो सुधार हुनु भने त निकै कुरी हो मलाई आठ पाँचमी भेट्ला आजसम्म हुक्का चिलिमलाई दिएको साथ सहयोगीलाई सबै देउडा साहित्यकार मित्रलाई धन्यवाद छ आउन दिनमै लगै तसै साथ सहयोग मिललो भन्ने आशासहित आशा, आशा राईमै बसिरहँला नमस्कार